मान्छे झुन्डिन्छ मतलब मोटो पातलो भ्लगमा तपाईलाई स्वागत छ। गुड मर्निङ गुड मर्निङ। हाम्रो नभएको रिहर्सहरू पनि सक्यो होइन, रिहर्स पनि सकिहाल्यो। अनि त्यहाँपछि अब चिया पनि सक्यो सक्यो। अब पेट भरेपछि पेट दुखेपछि अब कहाँ जानुपर्छ भने थाहा छ होला नि होइन, म गराउँछु त। अब हामी कहाँ जान्छ भन्दा डाँडा डाँडा गोब्रो चाहिँ हेर्नुको ढुङ्गा राखेको छ क्या, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, नबोलु भने पनि हेर्नुसँग बोल्नु परेछ भने। अब म यहाँ हिँडिरहेको थिएँ क्या होइन, बाटोमा मान्छे मलाई कुरिरहेको छ क्या, लिफ्ट मागिदिइरहेको क्या, लिफ्ट लिफ्ट बस्नु। के पढाइ गर्नुहुन्छ तपाईँ? पढाइ गर्नुहुन्छ? ए म पठाउ गर्छु नि, पठाउ गर्छु नि, म पठाउ नगर्यो भने गर्नुपर्ने बनाइदिएर। म जोरपाटीतिर बस्छु, होइन घुम्न आइदिएको। डाँडातिर हो क्या, मान्छे झुन्डिन्छ मतलब त्यस्तो पनि हुन्छ र। थुप्रै जानु बुझिसक्यो, सधैँ गएर नि डाँडा काँडामा अनि यस्तो भनिदिइरहेको, अनि अति नै क्या अति नै। ल थ्याङ्क यू। ल गोप्रोको त्यो नमिलेर क्या, सेटिङ नमिलेर कस्तो कस्तो आइदिइरहेको क्या होइन। तै पनि अब राम्रो राम्रो क्वालिटीहरूको भिडियोहरू हाल्दै गर्छु, हेर्दै गर्नु न। त्यहाँबाट कन्टिन्यू। अनि पऱ्यो है गाइस, तै पनि म बाहिर हुन्छ त। दिनभरि पानी पऱ्यो भने त अनि कहाँ रोकेर बस्यो यार, देखाउनु पऱ्यो नि अनबक्सिङ गरेर। हबी सामानहरू किनेको छ, ड्याङ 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 ड्याङ
अनलाइनबाट अर्डर गरेको क्या दराजबाट होइन यस्तो दामी है स्पोन्सर गरे होइन दराजले होइन त्यही पनि होइन एकदम राम्रो छ रिलायबल चाँडो ल्याइदिन्छ होइन अनि रिटर्न पनि गर्न सजिलो हुन्छ स्पोन्सर चाहिँ गरेको छैन है केटा हो नभन नै फेरि त्यस्तो बक्सिङ गर्नु पऱ्यो क्या पानीसँग बक्सिङ खेलेर अनबक्सिङ गरिदिउँ भनेर नि यस्तोलाई चाहिँ होइन च्यालेन्जिङ मौसम भनेर भन्ने चाहिँ यस्तोलाई भन्छ क्या तर पानी रहेछ म निस्किने बित्तिकै पानी रहन्छ क्या फेरि ओहो बाटो बन्द रहेछ है जान मिल्छ मिल्दैन बाटो त बन्द रहेछ हामी त गइदिन्छ टाढा धेरै टाढा ओ कान्छा क्रिस भविष्यको क्रिस हो यो मस्त पानी राखेको छ पानी रहिदिरहेको क्या पुरा मोबाइल हेर्नु मोबाइल पनि प्लास्टिकले छोपेर राख्दैछ है यो के होला भनेर सोच्ला होइन मोबाइल होइन फेरि नाना भाती नसोच है केटा हो कुन ठाउँमा गएर अनबक्सिङ गर्नु त्यो डाँडामा कि यो डाँडामा होइन यार टप डाँडामा जानुहुन्न होइन छेउछाउमै अनबक्सिङ गर्नुपर्छ यार के कसो डाँडामा गयो भने फेरि पानी पुरुक्क पऱ्यो भने त फेरि गाह्रो पर्छ जाउँ किन जाउँ डाँडै जाउँ our favorite place Dada ओ भाइ डाँडा ओए माछा ओए पानी पर्यो रिदिने डाँडै जाने हो नि होइन माछा ल के भन्ने कुरा गर्छौ हौ मान्छे भने जहिले पनि डाँडामै जानुपर्छ क्या त्यो एउटा भनेको थियो टुरको होइन मान्छेको मन रे क्या जहिले उचाइ छुन खोज्छ अरे क्या अनि जीवनको अर्थ चाहिँ गन्तव्यले रोज्छ अरे क्या पाइला यात्राले के सिकाउँछ भन्दाखेरि पाइलामा होइन चालिरहनु पर्छ अनि त्यसै गन्तव्य पुगिन्छ कहिले रोकिने होइन क्या ढिलो चाँडो पुगिन्छ तर पुगिन्छ रोक्नु चाहिँ कहिले हुन्न भन्छ क्या त्यस्तो भन्छ क्या मान्छेले अरे दौड्यो पानी पनि परिरहेछ अलिक झमझम परिरहेछ नि चाँडो अनबक्सिङ गरेर हामी घरतिर लाग्नुपर्छ फेरि भिज्यो भने त फेरि सरसामान पनि भिज्छ नि त फेरि है केटा ल गाइस म लामा झुक्दैछु एउटा यो भयो होइन एउटा ओ माई गॉड एउटा के हो यो सामानहरू के हो हेरौँ त गाइस यो मेरो मुरली हो यो मेरो कपी भन्छ यसलाई कपी भन्छ है ल ओ माई गॉड यो क्यामेरा चाहिँ यहाँ राख्नु एकचोटि होइन रेकर्ड त भइरहेछ नि रेकर्ड भइरहेछ यस हो यो के हो यो त्यसलाई भन्छ माइक यसलाई माइक भन्छ है माइक भएपछि यसले चाहिँ हेलो गर्छ क्या ओहो गोप्रोको लागि माइक यस यो पनि राम्रै छ ठिकै छ यो केलाई के भन्छ यसलाई यो के अरे पफ फिल्टर क्या यसलाई पफ फिल्टर भन्छ क्या यसलाई हावा छेक्छ क्या विन्ड प्रुफ या पफ फिल्टर भन्छ माइकहरूको चाहिँ पफ फिल्टर भन्ने हुन्छ होइन पप गर्दाखेरि आवाज रोकिने हुन्छ होइन ल यसलाई पनि राखिदिइहालौँ होइन चाँडो माई फेभरेट यो चाहिँ के भन्दाखेरि चाहिँ होइन यस्तो छ यसलाई चाहिँ गोरिला पड भन्छ गोरिला नामै गोरिला छ नि त यस्तो झुन्डिन्छ क्या जहाँ पनि झुन्डिन्छ त्यो पिक्चर देखाएको छ नि म झुन्डाएर देखाउँछु पछि झुन्डाएर यसो झुन्डिन्छ कि काच्याक्क झुन्डिन्छ गोरिला पड यसलाई त युज गरिहाल्ने हो नि यसलाई त ठाउँमा राखेर युज गरिहाल्नु यसलाई यहाँ राख्नु त अड्काउने कहाँ छ यो अड्काउने यो ओ माई गॉड यो अड्काउने यसै घुमाएर ओहो खै पहिला अड्काउँ है यसलाई पहिला अड्काइदिउँ है त
नाइस नाइस नाइस। यसमा म मोबाइल अड्काएर हेर्छु त कस्तो युज गरिहाल्ने नि युज गरिहाल्ने। अनि अर्कोको पालो छ यहाँ। ओ मागा गुटु रुलप ओ मागा गुटु। यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यस्तो रह है यो गोप्रो हटाउने धेरै पछि एक्साइटिङ है। धेरै पछि मैले किनेको यो सामान चाहिँ यस्तो दामी छ नि। मैले गोप्रो चाहिँ पहिल्यैदेखि लिएको थिएँ क्या। पहिला 1 वर्ष 1.5 वर्ष धेरै पहिलादेखि हो। 1.5 वर्ष होइन 2 वर्ष 3 वर्ष जति वर्ष भने धेरै वर्ष पहिला हो मैले लिएको होइन। तर मैले यसलाई यो हेल्मेटमा यो अड्डाउनलाई नभइदिएर क्या बल्ल तल किन्न पाएको छ। धन्यवाद कसलाई भन्दा पठाउलाई एकदम रिक्वेस्ट गर्छु। एकदम रिक्वेस्ट होइन नि के अरे इज्जत गर्छु। अलिकति पैसा चाहियो कि म हानिदिइहाल्छु क्या। अनि काँचामा किन्नु पऱ्यो भने हानिदिइहाल्छु क्या। म त फेरि काम गर्न मन लाग्दैन मलाई कुनै पनि यहाँ फेरि त्यही हो। दामी रहेछ सामान चाहिँ यस्तो रहेछ होइन। ओहो यो प्लास्टिकको तर यो ठुलो हुन्छ होला यार यो साइजलाई यार के हो ओ ठुलो हुने रहेछ यार ठुलो हुने रहेछ भने ला यत्रो ग्याप छुट्ने रहेछ यार। यत्रो ग्याप आउँदै छिर्छ यार अब। तर छोड्दै माई लाइफ मेरो लाइफको फर्स्ट होल्डिङ अनि फेरि रिटर्न गर्ने नो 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 नो। डाँडा काट्न जान्छ होइन मान्छेहरू अनि 4 गरिदिन्छ क्या। मलाई त मनै पर्दैन क्या। दिस इज भेरी ब्याड भेरी ब्याड भेरी ब्याड भेरी ब्याड। अब हामी के गर्छौँ भन्दा यस्तो ठाउँमा आएपछि त मुरली बजाउनै पर्छ। मुरली बजाउनु पर्छ है त। म छोटो मिठो मुरली बजाउँछु अनि त्यसपछि अनि हामी लागिहाल्छौँ ल लागिहाल्छौँ। ओके ओके कान्छा ओके कान्छा। क्या दामी चट्याङ लाग्यो है चट्याङ खतरा लाग्दिरह नि त भर्खर रहेछ यस्तो डेन्जर लाग्यो। मलाई चाहिँ होइन यो अर्को मुखर्जीको गीत एकदम राम्रो लाग्छ क्या। उहाँले चाहिँ पुरानो गीतहरू निकालेको छ क्या। अनि त्यसलाई त्यो फेरि निकालेर भनौँ न रिग्रो गरिरहेको छ क्या। अनि एभरग्रिन जस्तो बनाइदिएको छ क्या अहिले। अनि यो म चाहिँ उहाँको डरो फ्यान हो होइन। तर अनि उहाँलाई चाहिँ अब यो भिडियो देखेपछि झन् होइन भेटु लागेको छ क्या। भेटु लागेको छ क्या। भेट्ने दिनमै सुरुमा के सोध्छु भन्दाखेरि क्वेसन के सोध्छु भन्दाखेरि होइन दाइ तपाईँले लाउनु भएको यो म्याक्सी हो नि भनेर भन्न मन लागेको छ। कुन चाहिँ नेपालीले भिडाइदियो होला क्या। अब वाट इज दिस भन्यो होला होइन। ए अब भिडाइदिनु पऱ्यो भनेर ए स्टाइलिस लुगा भनेर लाँदैछ लुजा भनेर दिदियो होला क्या। त्यस्तो गर्नु भएन नि यार। म्याक्सी अर्को मुखर्जी म तपाईँको डरो फ्यान हो यतिको जिस्केको मात्र भन्नु फेरि। के ल्याएछ तैँले यस्तोहरू त्यो नचल न जे भए पनि नचल नि। त्यहाँ अनबक्सिङ गर्नुपर्छ क्या। खोलिसकेको छ त खोलिसक्यो भने नि अनबक्सिङ गर्दा के जान्छ त ऊ। चीटिंग करता है तू चीटिंग करता है तू। ल गाइस आजलाई यति नै। सब्सक्राइब शेयर
लाइक के हुन्छ त्यो सब गर्नु होइन अनि भिडियो हेर्दै गर्नु ल ओके टाटा